नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरुमा अहिले सम्मका प्रमुख समाचार। निर्वाचन नजिकिएसँगै दल प्रवेशको सिलसिला बढ्दो। एमाले प्रवेश गर्नेको बाढी आउने ओलीको दाबी। नागरिकता विधेयकमा गठबन्धनले मुडेबल देखाएको आरोप। सत्ता गठबन्धनलाई सिट बाँडफाँडमा सहमति जुटाउन सकस। दलहरू आफ्नै अडारमा अडिग। कार्यदलको बैठकमा भएको छलफलबारे शीर्ष नेतालाई ब्रिफिङ गरिने। काठमाडौँको फोहोरमै राजनीति चल्दा व्यवस्थापनमा महाभारत। अवरोधकै बीच एसपीको कमान्डमा फोहोर फालिँदै विकल्पबारे 3 जिल्लाका सिडिओ छलफलमा। ठेकेदारलाई उन्मुक्ति दिने प्रवृत्तिले संयोग विकास आयोजना अलपत्र। रौतहटको बागमतीमा 12 वर्ष अघि उद्घाटन गरिएको पुल अझै बनेन। स्थानीय जोखिम मोलेर यात्रा गर्न बाध्य। र रुस र युक्रेन बीच श्रृङ्खलाबद्ध आक्रमण बढ्दो। क्रिमियाको हतियार भण्डारण केन्द्रमा ठूलो विस्फोट। युक्रेनले विस्फोट गराएको रुसको आरोप। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनलाई देशद्रोही गठबन्धनको संज्ञा दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आज आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले अनेक थरी तत्त्व जोडिएर एमालेलाई बहुमत ल्याउनबाट रोक्ने षड्यन्त्र गरेको आरोप पनि लगाउनुभयो। उहाँले काङ्ग्रेस एमालेसँग एक्लै निर्वाचन लड्नै नसक्ने भएको दाबी गर्नुभयो। गठबन्धनका अन्य दलसँग त्रसित हुनुपर्ने कुनै कारण नरहेको उहाँको भनाइ थियो। ओलीले नागरिकता विधेयक जस्ताको त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाउने निर्णय गरेर गठबन्धनले मुडे बल देखाएको आरोप पनि लगाउनुभयो। राजनीतिक दलको शक्ति र जनमत प्रमाणित गर्ने अवसर निर्वाचन हो। संसदीय निर्वाचन नजिकिएसँगै दलहरू शक्ति आर्जनका निमित्त अनेक रणनीतिक अभ्यासमा छन्। स्थानीय निर्वाचनपछि रोकिएको पार्टी प्रवेश गर्ने र गराउने होडबाजी पुनः सुरु भएको छ। पार्टीको नीति र सिद्धान्तभन्दा पनि व्यक्तिगत लाभका निमित्त चुनावको मुखमा पार्टी फेरबदल गर्ने प्रवृत्ति मौलाउँदो छ। एक रिपोर्ट। समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यलाई प्राप्त गरी छोड्ने उद्देश्यमा एमाले कृतसङ्कल्पित छ। त्यसकारण एमाले एकताबद्ध हुँदै अगाडि बढ्नुपर्दछ, अझ सबल हुँदै अगाडि बढ्नुपर्दछ। र साथीहरू आज एमालेमा प्रवेश गर्नुभएको छ। एमालेलाई अझ बलियो बनाउन, अझ शक्ति थप्न प्रवेश गर्नुभएको छ। म साथीहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। यी उद्देश्यहरूका बुधबार पूर्व मन्त्री हेमराज राई सहित जसपाका 122 जना नेताहरू एमाले प्रवेश गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीकै सहभागितामा भएको पार्टी प्रवेश कार्यक्रममा ओलीले पार्टीमा स्वागत मात्र गरेनन्, बर्बादीबाट जोगाउँदै सफल नागरिक बनाउने उद्घोष नै गरे। आगामी निर्वाचनमा गठबन्धन भर्सेस एमाले बनेका बेला एमाले पार्टी प्रवेशलाई तीव्रता दिने उद्घोष नै गरेको छ। हामीले साथीहरूलाई प्रवेश गरेको, प्रवेश पार्टीमा गराएको त्यो बर्बाद गर्नका लागि हो र बर्बादीबाट तपाईँहरूलाई जोगाएर तपाईँहरूलाई एकदमै सफल नागरिक बनाउनका लागि हो। तपाईँहरूको मेहनत खेर फाल्नका लागि हो र तपाईँहरूको मेहनत देश बनाउनका लागि उपयोगी हुन सकोस् मात्र हो। समृद्ध नेपाल सुखी नेपाली बनाउने काममा हामी हरेकको योगदान, नयाँ पुराना भन्ने कुरा भएन, हरेकको योगदान उत्तिकै उत्साहका साथ हरेकको योगदान हुन सकोस् भनेर हो। प्रमुख प्रतिपक्ष एमाले मात्र होइन, स्थानीय तह निर्वाचन सकिए लगत्तै रोकिएको पार्टी प्रवेश गर्ने र गराउने सिलसिला पुनः सुरु भएको छ। स्थानीय तह निर्वाचनमा टिकट हत्याउनकै लागि चलेको पार्टी परिवर्तनको लहर संसदीय निर्वाचनमा नहुने कुरै भएन। यो लहरमा सबैभन्दा बढी चर्चा चाहिँ प्रचण्डको ओत लिन पुगेका डाक्टर बाबुराम भट्टराईको छ। माओवादी त्यागेर प्रचण्डको कटु आलोचक बनेका भट्टराई पुनः आफ्नो अस्तित्व जोगाउनका लागि माओवादीको शरणमा पुगेका छन्। अहिले जुन आकर्षण माओवादी केन्द्रप्रति देखा परेको छ त्यसलाई बचाउन सक्यौं। जनमत जस्तो देखा परेको छ र एकता प्रक्रियामा अहिले फेरि
पूर्व माओवादी र अरू कम्युनिस्ट घटकहरूबाट माओवादीमा आउने जुन एउटा लहर जस्तै चलेको छ, दिनदिनै ठुलै सङ्ख्यामा अब त समूहगत रूपमा पनि एकता हुने कुरा कतिपयसँग अन्तिम चरणमा पुगेको पनि छ। यो सबैलाई बचाउन सक्यौँ भने हामी फेरि लेफ्ट मुभमेन्टको वामपन्थी आन्दोलनको पहिलो पार्टी बन्ने पुरै सम्भावना छ। नेताहरूले पार्टी परिवर्तन किन गर्छ? अझ निर्वाचनकै सम्मुखमा आफ्नो पार्टी छाडेर अर्को पार्टीमा किन जान्छन् होला? धेरैलाई चासो पूर्ण हुन सक्छ। पार्टी प्रवेशका कार्यक्रम बढ्नुमा नेताको मात्र नभएर पार्टीको पक्षमा माहौल बन्ने धारणाले काम गरेको पाइन्छ। सामान्यतया नीति र सिद्धान्तमाथि प्रश्न उठाएर नेताहरूले दल अदल बदल गर्ने गरे पनि वास्तवमा व्यक्तिगत स्वार्थले नै काम गरेको पाइन्छ। यस्ता गतिविधिहरू नेताहरूले देखाउनु भनेको स्वाभाविक भन्दछु र अस्वाभाविक पनि छ। अस्वाभाविक भनेले असंवैधानिक तरिकाको गतिविधिमा संलग्न हुने आफ्नो केही हैसियत नभएको, दलीय क्षमता नभएको कारणले यस्ता कुराहरू गतिविधि देखा पर्छ। उहाँहरूले अरू त्योभन्दा उपाय अरू केही पनि छैन उहाँसित भने अस्तित्वको सवाल छ। उहाँलाई एक्जिस्टेन्स अथवा जीवित रहनको लागि ठुलो समस्या छ। विकास र समृद्धिको चर्को नारा लगाएर राजनीति गर्ने नेताहरू नै व्यक्तिगत स्वार्थ लिप्त हुनुको परिणाम दशकौंदेखि मुलुकले चुकाउनु परिरहेको छ। यसको निरन्तरता आगामी संसदीय निर्वाचनमा पनि दोहोरिने पक्का छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। प्रदेश 1 का प्रदेश सभामुख प्रदीप कुमार भण्डारीले यही संसदबाट प्रदेशको नामाकरण गर्ने सम्भावना नरहेको बताउनु भएको छ। उहाँले पार्टीहरूका आफ्ना अडान र नेताहरूको केन्द्रीकृत भावनाले प्रदेशको नामाकरण हुन नसकेको बताउनु भयो। उहाँले प्रदेश संसदले प्रदेशको नामाकरणका लागि दलहरू बीचमा छलफल गराए पनि त्यो सहमति बन्न नसकेको बताउनु भयो। प्रदेश सभामुख भण्डारीले राजनीतिक दलहरूमा पनि भूगोल, जातीयता, प्राकृतिक, सांस्कृतिक पहिचान झल्कने खालका नाममा आफ्नो अडान राख्दा सहमति जुट्न नसकेको दाबी गर्नुभयो। कसैले प्राकृतिक उसको नाममा, कसैले चाहिँ अरू सांस्कृतिक पहिचानको नाममा भन्ने अडानलाई यथावत राखेको कारणले पनि सहमति हुन सकेन। दलका नेताहरूलाई बोलाउने, दलहरू बीचमा छलफल गराउने, दलको बीचमा पनि छलफल गराउने ती कार्यक्रमहरू हामीले गर्यौँ। दलहरूले पनि केही प्रयासहरू गर्नुभयो तर भएन सहमति। प्रदेशको नामाकरणका लागि आधा दर्जनभन्दा धेरै नाम पहिचान र भूगोलसँग जोडिएर चर्चामा आएका थिए, तर ती नाम मध्ये कुन नाम राख्ने भनेर प्रदेशसभा बैठकमा प्रवेश समेत पाएको छैन। बाबुराम र वामदेवलाई भित्र्याएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कद बढेको महसुस गरेका छन्, तर सबै शक्तिलाई एक ठाउँमा ल्याएर नेता बन्ने चाहना त्यति सहज भने देखिएको छैन। एक रिपोर्ट। जब 2072 को असोज 3 गते संविधान जारी भयो, त्यसको 6 दिनपछि माओवादी त्याग गरेका बाबुरामका लागि माओवादी रहेन। त्यसयता माओवादी खाओवादी भयो। बाबुरामका नजरमा महान जनयुद्धका सर्वोच्च कमान्डर प्रचण्ड खाओवादीको नाइके बने। हरेक पटकका सार्वजनिक आलोचनामा बाबुरामले बाहिर माओवादी भित्र खाओवादी भन्दै प्रचण्डमाथि तीखो प्रहार गरिरहे। 9 अर्ब खाएको आरोप त खुलेआम लगाएका थिए। बुढी गण्डकी मलाई थाहा छ, मेरो पालन सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो। प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अलपत्र गरेर बसेको छ। तर छुट्टिएको 7 वर्षपछि अहिले सँगै मिलेर खाने मौका आएपछि बाबुराम खाओवादीको हिस्सा बनेका छन्। प्रचण्डसँग भिक्षा थापेर बसिरहेका उनी पार्टी एकता गर्ने बताउँछन्। तत्कालको निम्ति त एउटा चुनावी प्रयोजनको निम्ति मात्रै हो, तर हाम्रो लक्ष्य चाहिँ नेपालमा
जुनको अग्रगामी परिवर्तनका एजेन्डाहरू बाँकी छन् त्यसलाई पुरा गर्नको निम्ति हामी सबैले एक्लै एक्लै भन्दा पनि मिलेर र नयाँ ढङ्गले नयाँ आधारमा एकताबद्ध भएर जानु अहिलेको ऐतिहासिक आवश्यकता भएको हुनाले त्यो दिशातिर पनि उन्मुख हुने हिसाबले हामीले यसलाई लिएका छौँ। अब प्रचण्डको आत्मबल बढेको छ किनकि प्रचण्ड चाहन्थे पुनः एकपटक पूर्व माओवादीहरूलाई एक ठाउँमा ल्याएर त्यसको नेता बनाऊ, तर जहिल्यै बाबुराम बाधक बन्दै आएपछि प्रचण्ड सफल भएनन्। अहिले उनीहरू बीच प्रेम र घृणाको खेल क्लाइम्याक्सतिर पुगेपछि प्रचण्ड पनि 7 वर्षपछि बाबुरामलाई झेल्न तयार भएका छन्। यसको ठुलो अर्थ छ भनेका उनले वैद्य र विप्लवहरू पनि बिस्तारै आफ्नै कित्तामा आउने सङ्केत गरेका छन्। वामपन्थी आन्दोलनमा कम्युनिस्ट आन्दोलनमा पनि बाबुरामजी र प्रचण्डसँगै उभिने कुराको धेरै ठुलो अर्थ र महत्त्व छ। हामी उभियौँ, अब कसैले रोकेर रोकिँदैन, त्यो ठुलो कुरा हो भनेर म भन्न चाहन्छु। यद्यपि आज नै पार्टी एकता भएको त होइन, चुनाव पछाडि हामी एउटै केन्द्र बनाउने भन्ने समझदारीमा गएका छौँ। आफ्नो राजनैतिक जीवनकालमा 3वटा पार्टी निर्माण गर्दा गोल्डेन टाइम खर्चिएका बाबुराम सबै अभ्यासबाट असफल भएपछि 4थो पार्टी बनाएका छन्। जनयुद्धको रापतापबाट आएर पनि त्यसयता सधैँ तेस्रो शक्तिका रूपमा खुम्चिन बाध्य बनेका प्रचण्ड समेत माओवादीकै नामले अब राजनीति नहुने निष्कर्षमा छन्। उनीहरू बीच अहिले एकअर्काको आवश्यकता खड्गिएपछि दुवै एक ठाउँमा उभिन बाध्य बनेका हुन्। यसलाई एउटा चुनावी गठजोड मात्रै नभएर समाजवादी पार्टी बनाउने सुरुवातका रूपमा समेत बुझेका छन्। प्रचण्डमाथि प्रचण्ड अगाडि पनि जान सक्ने, पछाडि पनि फर्किन सक्ने एउटा नेपाली राजनीतिको अनौठो तरिकाको क्यारेक्टर हो, जो क्यारेक्टर अन्य राजनीतिक दलका नेताहरूमा त्यो पाइँदैन। अहङ्कार छैन, गालीलाई बिर्सिन्छन् उनी, होइन? उनले अब गाली रित्याएका बाबुरामलाई मात्रै होइन, अन्यले पनि जति गाली रित्याएका मान्छेलाई पनि स्वागत गर्न सक्ने उनको चाहिँ हिम्मत छ। तर यहीँनिर केही समय यता समाजवादी केन्द्र बनाउने चर्चा चलिरहेको छ, जसलाई बाबुरामकै सिद्धान्तका रूपमा बुझ्न सकिन्छ। यसर्थ बाबुराम प्रचण्डको घरमा ओत लाग्न नभई प्रचण्ड कतै बाबुरामको सिद्धान्तमा आएका त होइनन् भन्ने प्रश्न पनि छ। तथापि प्रचण्डको अर्को स्वार्थ भने ओली बाहेकका कम्युनिस्टहरूको एकता हो। कम्युनिस्ट आन्दोलनको भडुवा आफू नभई ओली नै थिए भन्ने प्रमाणित गर्नका लागि पनि विचार मिल्ने सबै शक्तिलाई गोलबद्ध गर्ने र त्यसको नेता आफै बन्ने प्रचण्डको कसिलो नीति छ। तर अझै पनि बाबुराम जस्तै वामदेवलाई समेत भित्र्याएर हर्ष विभोर बनेका प्रचण्डलाई वैद्य, विप्लव र बादल जस्ता पुराना सहयात्री फर्काएर एउटै शक्ति निर्माण गर्ने सायद भने जुरेको छैन। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्रले पार्टी पदाधिकारी टुङ्गो बिहिबार लगाउने भएको छ। आज पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटीको बैठकमा पदाधिकारीको बारेमा छलफल भएको र बिहिबार बस्ने बैठकले पदाधिकारीको टुङ्गो लगाउने भएको हो। बैठकपछि पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले संगठन सम्बन्धी एजेन्डामा केन्द्रित भएको बताउनुभयो। उहाँले केन्द्रीय कमिटीपछि स्थायी कमिटीले टुङ्गो लगाउनु पर्ने कुरा र केन्द्रीय कमिटीमा थप्नुपर्ने सदस्य, पोलिट ब्युरोमा थप्नुपर्ने सदस्य र पदाधिकारीका बारेमा छलफल सुरु भएको बताउनुभयो। केन्द्रीय कमिटीमा थप्नुपर्ने केही साथीहरू र पोलिट ब्युरोमा थप्नुपर्ने केही साथीहरू र हाई कमिटीमा थप्नुपर्ने साथीहरू र पदाधिकारी चुन्ने विषय तपाईँको जिज्ञासाको विषय होला। यी सबै विषयमा हाम्रो विस्तृत छलफल भयो। प्रवक्ता महराले पार्टीको स्थायी कमिटीको बैठक बिहिबार 8 बजे बस्ने बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। दार्चुलाको गोकुलेश्वरबाट जिल्ला सदरमुकाम खलङ्गा आइरहेको जीप दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको छ। शैलेश शिखर नगरपालिका 6 स्थित उल्लानीमा से 1 ज 551 नम्बरको जीप दुर्घटना हुँदा 4 पुरुष र 1 जना महिलाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। घटनामा परि 9 जना घाइते भएका छन्। दुर्घटनाको कारण भने खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ।
प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि अध्ययन सुरु गरेको छ। महाभियोग छानबिन गर्न बनेको समितिले अब कार्यविधि बनाएर काम थाल्ने निर्णय गरेको छ। एक रिपोर्ट। महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि अध्ययनमा सक्रियता देखाएको छ। चुनाव अघि नै महाभियोग मुद्दा टुङ्गाउन दबाव परेपछि करिब 6 महिनापछि बुधबार सिंहदरबारमा बसेको सो समितिको पहिलो बैठकले अर्को बैठकमा कार्यविधि टुङ्गो लगाउने गरी त्यसको मस्यौदामाथि छलफल गरेको हो। त्यसैगरी बैठकले अर्को बैठकमा सो महाभियोग टुङ्गो लगाउने गरी कार्यतालिकाको मस्यौदा तयार पारी समितिको बैठकमा पेश गर्ने अधिकार सचिवालयलाई दिने निर्णय पनि गरेको छ। समितिका ज्येष्ठ सदस्य र सदस्यहरूसँग आवश्यक समन्वय गरी सो महाभियोग टुङ्गो लगाउनका लागि कार्यतालिका अर्को बैठकमा पेश गर्ने अधिकार सचिवालयलाई दिने निर्णय बैठकले गरेको समितिका सचिव लक्ष्मीप्रसाद गौतमले जानकारी दिए। मस्यौदाको प्रति मान्यज्यूहरूले प्राप्त गरिसक्नु भएको छ र उहाँहरूले पनि हेरेर आएर र आज उठेका केही कुराहरूलाई पनि सचिवालयले इन्क्लुड गरेर चाहिँ त्यो मस्यौदा यहाँ आगामी बैठकमा पेश हुन्छ र आगामी बैठकमा त्यो स्वीकृत गर्ने भन्ने एउटा निर्णय भएको छ। र दोस्रो, सचिवालयले आगामी बैठकमा कार्यतालिका प्रस्तुत गर्ने, अब हामी के गर्छौँ भन्ने विषयको कार्यतालिका उहाँहरूसँग सदस्यज्यू मान्य सदस्यज्यूहरूसँगको समेत समन्वयमा र ज्येष्ठ मान्यज्यू जसले सभापतित्व गरिरहनु भएको छ उहाँसँगको समन्वयमा र उहाँको निर्देशन बमोजिम आगामी बैठकमा सचिवालयको तर्फबाट कार्यतालिका समेत प्रस्तुत हुन्छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेलले 1 महिनाभित्र सो महाभियोग टुङ्गो लगाउने गरी कार्यविधि र कार्यतालिका तय गर्नुपर्ने बताए। उनले प्रतिनिधि सभाको आयु धेरै नभएकाले सो महाभियोग टुङ्गो लगाउने समय धेरै राख्न नहुने तर्क समेत गरे। सांसद पोखरेलले सत्तारूढ दलहरूले संविधान, कानून र नियमावली विपरीत सो महाभियोग प्रस्तावमाथिको छलफल रोकेर राखेको भन्दै असन्तुष्ट समेत व्यक्त गरे। हामीसँग आज जो ऐनमा नियमावलीमा जे प्रबन्ध छ 3 महिनाभित्र हामीले टुङ्ग्याउने भनेको छ। यो आउनु पर्थ्यो कहिले भन्दाखेरि कि यो जब दर्ता भइसकेपछि उसको 1 गते दर्ता भएपछि 6-7 दिनभित्रमा आएर माघ, फागुन, चैतभित्र यो सबै हामीले साङ्गो पाङ्गो गर्नुपर्ने हो। तर आज हामी भदौको 1 गते हामीलाई थाहा छ हाम्रो आयु कति हो भन्ने कुरा, कि असोजको 1 गते हो भन्ने कुरा छ अथवा असोजको 2021 भन्दा हाम्रो आयु छैन भन्ने हामी सबैलाई थाहा छ। यस्तै सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद मीन विश्वकर्माले 3 महिनाभित्र सक्ने गरी सो महाभियोग प्रस्तावलाई टुङ्गोमा पुर्याउने गरी काम अघि बढाउन उपयुक्त हुने धारणा राखेका थिए। उनले सिङ्गो संसदले दिएको सो जिम्मेवारीलाई पूरा गर्न समितिका सबै सदस्यहरू गम्भीर भएर लाग्नुपर्नेमा जोड समेत दिए। हामीलाई 3 महिनाको समय, 3 महिनाभित्र भने हो, 3 महिनापछि भन्ने छैन। त्यसो भएकोले 3 महिनाभित्र हुनाले 3 महिनाभित्र चाहिँ हामी छौँ, फेरि 3 महिनाभित्र यो काम गर्न सकौँ। सिङ्गो संसदले हामीलाई जिम्मेवारी दिनमा विलम्ब गरे, त्यो जोस अब त्यता फर्केर फेरि हामी मुक्त हुँदैनौँ। त्यसैले हामीले जिम्मेवारी पाएपछि चाहिँ हामी के गर्यौँ भन्ने प्रश्न अब हामी आफैलाई प्रश्न सोध्ने हो। बैठकमा समितिका अन्य सदस्यहरूले पनि सो महाभियोग प्रस्ताव टुङ्गो लगाउने काममा ढिलाइ गर्न नहुने धारणा राखेका थिए। सो महाभियोग सिफारिस समिति 11 सदस्यीय रहेको छ। चुनाव अघि नै महाभियोग मुद्दा टुङ्गाउनु पर्ने दबाव परेपछि समिति यति बेला सक्रिय बनेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी निर्वाचनमा पनि नेपाली काङ्ग्रेसलाई स्थानीय तह निर्वाचनकै हैसियतमा पुर्याउने गरी तयारी थाल्न पार्टी पङ्क्तिलाई आह्वान गर्नुभएको छ। काङ्ग्रेस नेता समेत रहनुभएका मन्त्री कार्कीले मुलुकको ऐतिहासिक राजनीतिक परिवर्तनको नेतृत्व गरेको काङ्ग्रेसलाई मुलुकको आर्थिक समृद्धिको दिशामा अग्रसर गराउने जिम्मेवारी पनि आगामी निर्वाचनबाट पाउने गरी निर्वाचन तयारीमा जुट्नुपर्ने बताउनुभयो। बुधबार काठमाडौँमा स्थानीय तहमा निर्वाचित पार्टीका जनप्रतिनिधिहरूसँगको भेटघाट कार्यक्रममा बोल्दै उहाँले मुलुकको स्थिरता र तीव्र आर्थिक विकासका लागि नेपाली काङ्ग्रेस र सत्तारूढ गठबन्धनको विकल्प नभएको पनि पटक पटक दोहोर्याउनु भयो। हामी निर्वाचनको सङ्घारमा छौँ। अब आउने निर्वाचनमा 5 दलीय गठबन्धन नै रहनेछ। यो मुलुकको स्थिरताको निमित्त, यो मुलुकको विकासका निमित्त र यो मुलुकलाई तीव्र गतिमा विकासमा अगाडि बढाएर विकास सन्मुख मुलुकबाट विकासशील मुलुकमा
हाम्रो देशलाई पुर्याउनका निमित्त अब आउने निर्वाचनमा हामीले एकताका साथ हामी सबै आफ्नो तर्फबाट लागौँ। मन्त्री कार्कीले 5 वर्षपछि हुने स्थानीय तह निर्वाचनमा पनि नेपाली काङ्ग्रेस नै विजय हुने गरी काम गर्न स्थानीय तहका पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। अब बाँकी समाचार। काठमाडौँको फोहोरको व्यवस्थापन हुन नसक्दा यहाँका स्थानीय त मर्कामा परेका छन् नै, तर मुलुकको राजधानी नै यही भएकोले यसको दुर्गन्ध देशभर फैलिएको छ। अहिले फोहोरको विसर्जन बालेन भर्सेस राजनीतिक दल बनेको छ। एक रिपोर्ट। मंगलबार अपराह्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले मुटुमै घोस्ने प्रहार गरे। एउटा हराम ठेकेदारको घरमा बसेर अङ्गरक्षक बनेको बताएपछि बालेनको कटाक्षमा समर्थनको वैरो लाग्यो। बालेनले भिडियो सहित सार्वजनिक गरेको टिप्पणीमा भनेका थिए, श्रीमान प्रचण्डज्यू, उपत्यकाको फोहोर लैजान प्रयोग गरिने ककनीको बाटो विगत 8 वर्षदेखि यस्तो हालतमा बनाउने मान्छेको घरमै अङ्गरक्षक जस्तो बसेर कुन नैतिकताले भन्नु म यो देश बनाउँदैछु भनेर। राजमार्ग हो किनकि काठमाडौँको फोहोर व्यवस्थापनमा भइरहेको दुर्गन्धित राजनीतिमा प्रचण्डकै घरबेटीको मनोमानीले झनै समस्या थपेको थियो। सिसडोल बन्चरे डाँडा अन्तर्गतको सडक बनाउने ठेक्का पाएका शारदा अधिकारीले 8 वर्षसम्म पनि अलपत्र पारेपछि उनै कामचोर ठेकेदारका कारण बालेनको झट्का प्रचण्डले भेटेका हुन्। त्यस लगत्तै बालेनले प्रधानमन्त्री शेरबहादुर देउबासँग भेटेर फोहोर व्यवस्थापनमा सत्ता पक्षबाटै अवरोध भएको आरोप लगाएका थिए। ठिक यसै बेला अधिकारीको सैलुङ कन्स्ट्रक्सनले पाएको ठेक्का समेत रद्द भएको छ। मूल एजेन्डा यो दिएर आउनु भएको, तर आउने बित्तिकै जादुको छडी उहाँसँग छैन। उहाँले गर्दै हुनु होला, तर उहाँले पनि म काठमाडौँका मेयर बालेन शाहलाई पनि के भन्न चाहन्छु भने उहाँले चाहिँ नि यो पुरानै परम्परागत हिसाबले बन्चरे डाँडो खोज्दै सिसडोल खोज्दै उहाँले हिँड्नुभयो भने यो पार लाग्दैन। उहाँले नयाँ प्रविधि, यङ हुनुहुन्छ, युवा हुनुहुन्छ, त्यही विश्वास गरेर मान्छेले भोट दिए। उहाँले चाहिँ नि नयाँ प्रविधि छिटो ल्याउनु पर्यो, ढिलाढली गर्नु भएन। उता बाटो बनेको छैन, यता प्रत्येक दिन स्थानीयको अवरोधले काठमाडौँको फोहोर व्यवस्थापन विश्व युद्धकै हालतमा छ। किनकि आजभोलि हरेक दिन फोहोर मात्रै बन्चरे डाँडा पुगिरहेको छैन। काठमाडौँबाट प्रहरीका भरुवा गन, अश्रु ग्यासका सिलप्याकहरू समेत गएर बन्चरे डाँडामा विस्फोट भइरहेका छन्। बुधबार 2 एसपीको नेतृत्वमा काठमाडौँबाट सुरक्षा टोली पुगेपछि मात्रै फोहोर विसर्जन सम्भव भएको थियो। स्थानीयवासी भने ढुङ्गा, मुढा र गुलेली बोकेर अवरोध गरिरहेका छन्। स्थानीय र सरकारवादीसँग आजसम्म भएका 174 सम्झौतामा राजनैतिक रङ भरिएपछि बन्चरे डाँडा फोहोर व्यवस्थापन केन्द्रभन्दा बढी रणभूमि बनिरहेको छ। तर सत्ता पक्षहरू यसलाई बालेनको असफलताका रूपमा व्याख्या गरिरहेका छन्। फोहोरको विषय भनेको काठमाडौँ महानगरकै क्षेत्रभित्र पर्ने कुरा हो, तर यसको मतलब चाहिँ सङ्घीय सरकारले त्यो समस्या समाधानको लागि केही नगर्ने भन्ने कुरा हुँदैन। तर त्यसको पहल त महानगरले गर्नु पर्यो नि त। जुन बालेनजी हुनुहुन्छ खालि मिडिया मात्रै बोल्ने, खालि चर्चाको लागि मात्रै काम गर्ने, खालि सेलिब्रिटी मात्रै त्यो ऱ्याप गाएर त अहिले हुँदैन नि त। त्यसरी उहाँको दायित्व उहाँले सरकारसँग, सङ्घीय सरकारसँग उहाँले समन्वय गर्नु पर्यो, उहाँले पहल गर्नु पर्यो। तर मलाई के लाग्छ भने अहिले त्यो भएको देख्दैन मैले चाहिँ। किनभने उहाँ चाहिँ खालि ऱ्यापतिर रमाइरहनु भएको छ। तर एउटा कुरा के हो भने उहाँले नै भन्नुभएको थियो नि, म चाहिँ जित्यो भने के गर्छु, गफ दिनुभएको थियो, इन्जिनियर छु, अर्को छु, के छु, फोहोर चाहिँ म यो फोहोरको समस्या समाधान नगरेर मालै लाउँदैन भन्नुभएको थियो। मलाई लाग्छ उहाँको कार्यकालबाट त एक दिन पनि उहाँलाई माला लाउनु पाउनु लाग्छ देखिएन। चौतर्फी बालेन असफल भइरहेको चर्चा चुलिएका बेला काम गर्नै नसक्ने वातावरण बन्दै गएको छ। बालेन पनि कसैसँग झुकेर नभई अब टक्करमा गएर अघि बढ्ने नीतिमा छन्। फलतः प्रचण्ड देउबासँग भिडेरै भए पनि आफूमाथिको दोषको भारी कम गर्ने उनको योजना देखिन्छ।
तर विगतमा प्रचण्ड, देउबा र ओली जस्ता पार्टीका व्यक्तिले काम नगरेकै कारण आफूलाई जिताएका हुन् भन्नेतर्फ बालेनको ध्यान गएको छैन। किनकि अहिले त 1 महिनासम्म फोहोर काठमाडौँका सडकमा थन्क्याउने अनि 1 हप्ता स्थानीय र प्रहरीलाई भिडाएर फोहोर विसर्जन गर्नु बालेनको नियति बनेको छ। यसलाई बालेनको असफलता मात्रै नभएर सबै जिम्मा बालेनकै थाप्लोमा छोड्नुको परिणामका रूपमा समेत बुझ्न सकिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। रौतहटको ओढहरुवा स्थित बागमती नदीमा 12 वर्षदेखि पुलको निर्माण नसक्दा स्थानीयवासी मारमा परेका छन्। समयमा पुल नबन्दा करिब 400 भन्दा बढी घरधुरीका परिवार नदीमा जोखिम मोलेरै दैनिक काठको डुङ्गामा यात्रा गर्न बाध्य छन्। एक रिपोर्ट। रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 ओढहरुवा स्थित बागमती नदीमा स्थानीयहरूलाई वारपार गर्न सहज हुने भन्दै माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा पुल शिलान्यास भएको थियो। तर पूर्व प्रधानमन्त्री नेपालले पुल शिलान्यास गरेको 12 वर्ष भइसक्दा पनि सो पुल निर्माण हुन सकेको छैन। ठेकेदारको कम्पनीको लापरवाहीले बागमती पारीका ओढहरुवावासीलाई गाउँपालिका तथा ओडा कार्यालय आउन समेत दिनभर लाग्ने गरेको छ। यस्तै बागमती पारी बसोबास गर्ने करिब 400 भन्दा बढी घरधुरीका स्थानीय जोखिम मोलेर काठको डुङ्गामा यात्रा गर्न बाध्य छन्। स्थानीयहरू दैनिक तथा प्रशासनिक कामको लागि र जिल्लाका विभिन्न स्थानहरूमा जानको लागि डुङ्गाकै भर पर्नुपर्ने अवस्था छ। स्थानीयवासी बिरामी हुँदा समेत डुङ्गा मार्फत नदी पार गरेर उपचार गर्न जानुपर्ने बाध्यता छ। अझ नदीमा बाढी आएमा पारी जान समेत कठिनाई हुने गरेको छ। ये नदी नाल में अबै छी, नदी के पानी अबै है तो दुख तकलीफ हो जाइए, खानों के खोरियों के सब चीज के तकलीफ हो जाले। अब बान अगोरे के पड़े घर दुआर छोड़ के, अब जाओ से कहाँ जाओ? अब चारू कता से तो घेरायल रही थी एके लंग, तब कहाँ जाओ? अब ये बांधे पर अगोरे के पड़े भूखे प्यासे। यही सबके तकलीफ हमरा के हो गेल बा। दूसर कथी कहूँ? पुल न बनैत बा। आ सबरे 8 बजे के आयल टपल छी की आपे न गोरले छिए। पुल रहई तनका हमनी के गति बा, हमनी के तनका दशा बा। तैका दशा हमनी सके हमनी के इतना दशा बा जे हमनी पानी चलाबै त यारो हमें से हड़ताल बीत जाई। माधव नेपाल जी की गलन से फोन अति पुल के शिलान्यास कैलन, जलम दे देलन आ ओकरा पाले न सकलन। ए पार के ओ पार के जनता कराई छतन आ जब वोट के समय अहन तो कहियन कि ए वोट हमरा दन, हम ही न बनबै छी। आ जनता की करी है, अब वो पार के वही पार मर रहा है, पार के यही पार मर रहा है। वह डूंगा से आवाज जावत है, भर दिन में एक खेप फूलल, हमने से एक खेप फूल तो गेली साँझ में आएगी। हमने के बात ये तो है। बागमती नदी पारी रौतहटको बतसपुर, ओढहरुवा, राजदेवी, गौर लगायत स्थानका मानिसहरू डुङ्गा चढेरै खेतबारीमा काम गर्न जाने गरेका छन्। बागमती पारीका स्थानीयलाई वारी आउन 2वटा डुङ्गाको यात्रा गर्नुपर्छ। वर्षायाममा बागमती नदीमा बाढी आउँदा स्थानीयहरूको आवत जावत नै ठप्प हुने गरेको डुङ्गा चालक रामबाबु रजत बताउँछन्। डुङ्गा चढ्न सर्वसाधारणले एक पटकको 50 रुपैयाँसम्म तिर्नुपर्ने बाध्यता छ। यहाँ तो दिनमा 200 जना आरोह गर्न मिल्छ के पारी 2 पार्न 200 जनासम्म पुग्छ। बाढ आयो भने त पनि 50 जना 20 जना पनि तर्न सक्छ। एकचोटि दुईचोटि डुङ्गा आउनुपर्छ। धेरै आयो भने चल्छ, तर एकैचोटि चल्छ। एकचोटि बिहान आयो भने बेलुकीतिर जान्छ। यता हुलाकी राजमार्ग निर्देशनालयका प्रमुख दारोगा प्रसाद शाहले भने ठेकेदार कम्पनीको समय अवधि 1.5 वर्ष रहेको बताउँछन्। उनले 1.5 वर्षको अवधिमा बागमती नदीको पुल अन्य किसिमका बाधा नभए निर्माण सम्पन्न हुने दाबी गरेका छन्। ठेका म्यादको कुरो गर्दाखेरि 2.5 वर्ष छ। 2.5 वर्ष छ त 2.5 वर्षभित्र जुन निर्माण व्यवसायीको जुन आफ्नो उत्साह जुन छ त्यो अनुसारले उसले सकाउन कुनै अर्को किसिमको बाधा व्यवधान भएन भने त्यो पुल बन्छ जस्तो मेरो आशा छ। बागमती नदीमा विक्रमसम्म 2067 साल जेठमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालद्वारा पक्की पुलको शिलान्यास भएको थियो। प्रधानमन्त्रीबाट पक्की पुल निर्माणको लागि शिलान्यास भएसँगै ज्यानको जोखिम राखेर यात्रा गर्न बाध्य ओढहरुवावासी खुसी भएका थिए। तर शिलान्यास भएको 12 वर्षसम्म पनि पुल बन्न नसक्दा स्थानीयहरू रुष्ट भएका छन्। बागमती नदीको उक्त पुल निर्माण सम्पन्न भएमा रौतहट र सर्लाहीका बासिन्दा समेत प्रत्यक्ष लाभान्वित हुन्छन्। बागमती नदी पुलको ठेक्का लुम्बिनी बिल्डर्स प्राली सिद्धार्थ नगरले 35 करोड 89 लाख 9,433 रुपियाँमा पाएको
थियो। ठेक्का लुम्बिनीले पाए पनि निर्माणको काम पप्पू कन्स्ट्रक्सनले थालेको थियो। पप्पू कन्स्ट्रक्सनले सडक विभागसँग 2067 जेठ 31 गते 2070 जेठ 30 गते पुलको निर्माण काम सम्पन्न गर्ने सम्झौता गरेको थियो। स्पान निर्माणको काम सकिए पनि बाँकी काम भने सुरु भएको 9 वर्षभन्दा बढी भइसकेको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय पर्साले लुम्बिनी बिल्डर्ससँग ठेक्का रद्द गरेपछि पुनः आह्वान गरेको ठेक्का महालक्ष्मी विकास YPJB जनकपुरले 2079 वैशाख 11 गते सम्झौता गरी 2081 कार्तिक 10 गते निर्माण सम्पन्न गर्ने गरी 57,40,77,501 रुपियाँमा सम्झौता गरेको छ। कार्यालयले नयाँ ठेक्का लगाए पनि काम भने सुरु हुन सकेको छैन। पछिल्लो 24 घण्टामा थप 852 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6,383 जनाको नमुना परीक्षण गरिएकोमा 852 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 328 जना संक्रमण मुक्त भएका छन् भने देशभर 5,462 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। अब पालो आर्थिक समाचारको। साताको चौथो कारोबार दिन आज शेयर बजारमा सामान्य गिरावट भएको छ। यसअघि लगातार घटेको नेप्से आज 0.36 अङ्कको सामान्य गिरावट हुँदा 2040.70 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै बैंकिङ, जीवन बिमा, होटल तथा पर्यटन, व्यापार लगानी र अन्य उपसूचकमा सामान्य गिरावट हुँदा हाइड्रो पावर र उपसूचक सर्वाधिक 0.68% वृद्धि भएको छ। नेप्सेसँगै कारोबार रकम पनि तल झरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले कब्जा गरेको क्रिमियाको अर्को हतियार भण्डारण केन्द्रमा पनि ठूलो विस्फोट भएको छ। क्रिमियामा रहेको रुसी सैन्य आधार शिविरमा युक्रेनी आक्रमण भएको एक सातापछि अर्को सैन्य केन्द्रमा रहेको हतियार भण्डारण केन्द्रमा श्रृङ्खलाबद्ध विस्फोट भएको बीबीसीले जनाएको छ। सामाजिक सञ्जालमा सेयर भएका भिडियोमा हतियार भण्डारण केन्द्रमा निकै बेरसम्म कैयौँ विस्फोट भएको थियो। गत हप्ता क्रिमियाको तटमा रहेको ब्ल्याक सी बेसमा रुसी लडाकु विमान ध्वस्त भएका थिए। रुसले उक्त विस्फोट युक्रेनले गराएको आरोप लगाएको छ, तर युक्रेनले आक्रमणलाई सार्वजनिक रूपमा भने स्वीकार गरेको छैन। अब पालो खेलकुद समाचारको। विश्वकपको 100 दिने दिनगिन्ती सुरु भइसकेको छ, जसले गर्दा हरेक फुटबल प्रेमीहरूमा उत्साह छाएको छ। 22औं संस्करण विश्वकप निकट हुँदा पहिलो विश्वकप कस्तो र कसरी खेलाइएको थियो त? एक रिपोर्ट। विश्वकपको पहिलो संस्करण सन् 1930 मा दक्षिण अमेरिकी राष्ट्र उरुग्वेमा भएको थियो। सन् 1928 को ओलम्पिकमा फुटबलतर्फको स्वर्ण विजेता उरुग्वेलाई विश्वकप हुनुभन्दा एक वर्ष अघि फिफाले फुटबल विश्वकपको आयोजना गर्न दिने ऐतिहासिक निर्णय गर्यो। पर्याप्त व्यवस्थित रङ्गशालाको अभावका बीच पनि उरुग्वेले युरोपेली राष्ट्रहरूलाई पछि पार्दै पहिलो विश्वकपको आयोजना गर्न सफल रह्यो। आधाभन्दा बढी ल्याटिन अमेरिकी देश सहभागी भएको पहिलो विश्वकपमा युरोपबाट 4 र उत्तर अमेरिकाबाट 2 राष्ट्र सहभागी थिए। आयोजक राष्ट्र उरुग्वे सहित अर्जेन्टिना, चिली, बोलिभिया, पेरू, पाराग्वे, ब्राजिल, फ्रान्स, युगोस्लाभिया, रोमानिया, बेल्जियम, मेक्सिको र अमेरिका गरी 13 राष्ट्रले पहिलो विश्वकप प्रतियोगिता खेलेका थिए। 4 समूहमा विभाजन गरेर खेलाइएको प्रतियोगितामा एउटा समूहमा 4 र अन्य समूहमा 3-3 राष्ट्रलाई सहभागी गराइएको थियो। आफ्नो समूहको शीर्ष 4 राष्ट्रले विश्वकपको सेमिफाइनल यात्रा तय गरेका थिए, जसमा अर्जेन्टिना, युगोस्लाभिया, उरुग्वे र अमेरिका रहेको थियो।
सेमिफाइनलमा अमेरिकालाई 6-1 को फराकिलो अन्तरले पराजित गर्दै अर्जेन्टिनाले फाइनलको टिकट काटेको थियो। फाइनलमा अर्जेन्टिनासँगको भिडन्त पक्का गर्ने क्रममा आयोजक उरुग्वेले पनि युगोस्लाभियालाई 6-1 कै अन्तरले हराउन सफल भएको थियो। जुलाई 30 का दिन उरुग्वेको सेन्टिरियो रङ्गशालामा पहिलो विश्वकप जितेर इतिहास रच्ने दुई टिमको टुङ्गो लागिसकेको थियो। दुई टिमलाई मैदानमा उत्रिएको हेर्न 93,000 दर्शक रङ्गशालामा आएका थिए। पहिलो विश्वकपको फाइनल खेल हेर्न अर्जेन्टिनाबाट मात्रै 15,000 समर्थकहरू रङ्गशाला पुगेका थिए। फाइनल खेलमा अर्जेन्टिनालाई 4-2 ले हराउँदै आयोजक उरुग्वेले पहिलो विश्वकपको उपाधि आफ्नो पोल्टामा पार्यो। पहिलो विश्वकपको उपाधि जित्दै राष्ट्रिय फुटबल टोलीले इतिहास कायम गरेको भोलिपल्ट उरुग्वेमा सार्वजनिक विदाको घोषणा गरियो। तर यता अर्जेन्टिनाको राजधानी ब्युनस आयर्समा भने स्तब्ध समर्थकहरूले उरुग्वेको राजदूतावासमा ढुङ्गा हानेर प्रदर्शन गरे। प्रतियोगितामा सर्वाधिक 8 गोल गर्ने अर्जेन्टिनाका गियुलेर्मो स्टेभिल पहिलो विश्वकपको सर्वाधिक गोलकर्ता घोषित भए। त्यस्तै पहिलो खेल जितेमा फ्रान्स रह्यो। फ्रान्स र मेक्सिको बीच खेलाइएको पहिलो खेलमा 4-1 को नतिजा आफ्नो पक्षमा पार्दै फ्रान्सले पहिलो विश्वकपको पहिलो खेल आफ्नो नाममा पार्न सफल भयो। फ्रान्सका लागि खेलको 19औं मिनेटमा लुसियन लाउरेन्टले विश्वकपको पहिलो गोल गरेका थिए। पहिलो विश्वकपमा 3वटा रङ्गशालाको प्रयोग गरिएको थियो। फाइनल खेल खेलाइएको रङ्गशाला उरुग्वेको स्वतन्त्रता दिवसको अवसरमा बनाइएको थियो। यो रङ्गशालालाई अहिले पनि उरुग्वेलीहरू स्वतन्त्रता तथा विजयको प्रतीकका रूपमा हेर्छन्। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचन नजिकिएसँगै दल प्रवेशको सिलसिला बढ्दो, एमाले प्रवेश गर्नेको बाढी आउने ओलीको दाबी, नागरिकता विधेयकमा गठबन्धनले मुडेबल देखाएको आरोप। सत्ता गठबन्धनलाई सिट बाँडफाँडमा सहमति जुटाउन सकस, दलहरू आफ्नै अडारमा अडिग, कार्यदलको बैठकमा भएको छलफलबारे शीर्ष नेतालाई ब्रिफिङ गरिने। काठमाडौँको फोहोरमै राजनीति चल्दा व्यवस्थापनमा महाभारत, अवरोधकै बीच एसपीको कमान्डमा फोहोर फालिँदै विकल्पबारे 3 जिल्लाका सिडिओ छलफलमा। ठेकेदारलाई उन्मुक्ति दिने प्रवृत्तिले संयोग विकास आयोजना अल्पत्र, रौतहटको बागमतीमा 12 वर्ष अघि उद्घाटन गरिएको पुल अझै बनेन, स्थानीय जोखिम मोलेर यात्रा गर्न बाध्य। र रुस र युक्रेन बीच श्रृङ्खलाबद्ध आक्रमण बढ्दो, क्रिमियाको हतियार भण्डारण केन्द्रमा ठूलो विस्फोट, युक्रेनले विस्फोट गराएको रुसको आरोप। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।